हाम्रो टेन विस्टा लम्साल अल द वे फ्रम सुनाकोटी ललितपुर र आज म यहाँ सानो एक्ट प्रस्तुत गर्न गइरहेको छु. नमस्कार सबैजना, म हुँ मोबाइल र मोबाइलमा पनि म हुँ आइफोन र म आज यहाँहरूको सामु मभित्र रहेको एप स्टोरमा चर्चित एपहरूको बारे केही कुरा गर्न गइरहेकी छु. र एपहरू भन्ने बित्तिकै सबसे फर्स्टमा के आउँछ, टिकटक. टिकटक एउटा मनोरञ्जनको स्रोत हो, तर अह अहिले टिकटक भनेको त आँखामा फिक्स गरेर आफ्नो समय खेर गइरहेको वास्तै छैन, तर टिकटक पर्फेक्ट हुनुपर्छ. अर्को छ इन्स्टाग्राम. ओहो, इन्स्टाग्रामको स्टोरी, त्यो स्टोरीको लागि होटेलमा गयो, होटेलमा गएपछि त्यहाँ खाना टेबलमा राख्या हुन्छ, तर त्यो खाना टेबलमा राखेको खानाले भन्छ यार मलाई खा नखा, तर अह इन्स्टाग्राम स्टोरीमा त्यो खानाको स्टोरी नगएकोले खानै बस्दैन, कोही कोही त खाना यतिकै फालेर आइदिन्छ. त्यो इन्स्टाग्राम स्टोरीको लागि खाना त्यहाँ बर्बाद यसै भइसक्यो. अर्को छ पब्जी. अब पब्जीमा चिकन चिकन डिनर विनर चिकन विनर विनर चिकन डिनर भयो के हो, एज इफ कि मैले गएर लिउ चिकन डिनर खाऊ भाइ खाऊ भने जस्तै गरी खेल्छ. के हो के हो, विरक्तै लागिसक्यो मलाई. फेसबुक र मेसेन्जरको नाममा बाटोमा टिक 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 गर्दै हिँड्यो, यताबाट गाडीले हान्दला वास्तै छैन, हिँड्यो त्यो मेसेज इम्पोर्टेन्ट किन, ए म त निर्जीव प्राणी हो, मलाई आफ्नो जीवनमा महत्त्व किन यति दिन्छौ, किन दिन्छौ मलाई, दुरुपयोग किन गर्छौ आफ्नो करियर आफ्नो जीवनमा, जीवनलाई महत्त्व देऊ न. ए म त मोबाइल हो, म मनोरञ्जनको स्रोत हो, तर ममा यति साह्रो पनि मलाई महत्त्व नदेऊ कि तिमी आफ्नो निजी जीवन आफ्नो जीवन नै बिर्सेर भुलेर आमा कुनै मनाउ. सो म के भन्छु, मोबाइललाई प्रायोरिटी दिनुपर्छ, तर आफ्नो जीवन आफ्नो करियरलाई दिनु.